नमस्कार सम्पूर्ण मेहनती साथीहरू, आजको यस महत्त्वपूर्ण शैक्षिक श्रृङ्खलामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। विशेषतः निम्न माध्यमिक तह शिक्षक लाइसेन्सको तयारीमा गम्भीरतापूर्वक जुट्नुभएका साथीहरूका लागि हामीले प्रस्तुत गरेका छौं परीक्षा केन्द्रित विशेष तयारी श्रृङ्खलाको भाग 10। यस श्रृङ्खलामा समावेश प्रत्येक प्रश्न र त्यसको जानकारीलाई तपाईहरूले सहजै बुझ्ने गरी सरल भाषामा व्याख्या गरिएको छ, जसले गर्दा हरेक जानकारी तपाईको दिमागमा छिटो र स्थायी रूपमा बस्ने छ। तसर्थ अब ढिलो नगरी आजको मुख्य विषयवस्तु अध्ययन यात्रालाई सँगै अगाडि बढाउँ। पहिलो प्रश्न रहेको छ, तल दिइएका मध्ये कुन अनौपचारिक शिक्षाको प्रकारमा पर्दैन भनिएको छ। अब यसका अप्सन रहेका छन्। ए आधारभूत प्रौढ साक्षरता शिक्षा, बी रहेको छ नियमित विद्यालय शिक्षा, सीमा भनिएको छ साक्षरोत्तर शिक्षा र डीमा भनिएको छ निरन्तर शिक्षा। यसको सही उत्तर के होला साथीहरू, अनुमान लगाउनु होला तपाईहरु पनि। यसको सही उत्तर हुन्छ अप्सन बी नियमित विद्यालय शिक्षा। साथीहरू, यसलाई यसरी बुझ्न सकिन्छ, अनौपचारिक शिक्षा भनेको लचिलो समय आवश्यकता अनुसारको सिकाइ र कुनै बाध्यकारी पाठ्यक्रम वा उमेर कक्षा नभएको शिक्षा हो। यसमा पर्छन् आधारभूत प्रौढ साक्षरता शिक्षा अनि साक्षरोत्तर शिक्षा अनि अर्को रहेको छ निरन्तर शिक्षा। तर नियमित विद्यालय शिक्षा औपचारिक शिक्षा हो, जसमा निश्चित पाठ्यक्रम कक्षा र समय तालिका हुन्छ, त्यसैले यो अनौपचारिक शिक्षामा पर्दैन। त्यसैले साथीहरू एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला, कुन अनौपचारिक शिक्षाको प्रकारमा पर्दैन भनेर सोधेको प्रश्नमा सही उत्तर हुन्छ अप्सन बी नियमित विद्यालय शिक्षा। यसैगरी अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने तथा सञ्चालन गर्ने हक नेपालको संविधान 2072 को कति धाराको कुन उपधारामा उल्लेख गरिएको छ भनिएको छ प्रश्नमा। अब यसको अप्सन रहेको छ धारा 29 उपधारा 3, बी धारा 30 उपधारा 2 अनि सीमा भनिएको छ धारा 31 उपधारा 5 र डीमा भनिएको छ धारा 32 उपधारा 1। यसको सही उत्तर के होला साथीहरू, अनुमान लगाउनु होला तपाईहरु पनि। तपाईहरुले पक्कै पनि अनुमान लगाइसक्नु भयो होला यसको सही उत्तर के हो भनेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी धारा 31 उपधारा 5। यसलाई छोटकरीमा यसरी बुझ्न सकिन्छ, नेपालको संविधान 2072 को धारा 31 शिक्षा सम्बन्धी मौलिक अधिकार हो। यही धारा अन्तर्गत उपधारा 5 ले समुदायलाई आफ्नै मातृभाषामा शिक्षा पाउने र त्यही उद्देश्यका लागि विद्यालय खोल्ने हक सुनिश्चित गर्दछ। त्यसैले साथीहरू सोधिएको प्रश्नमा सही उत्तर हुन्छ अप्सन सी धारा 31 उपधारा 5। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ प्रश्नमा। यसका अप्सन रहेका छन्। ए पेशागत ज्ञान, बी रहेको छ सूचना तथा सञ्चार प्रविधि, सी मूल्याङ्कन क्षमता र डीमा भनिएको छ नेतृत्व क्षमता। 4 अप्सन मध्ये साथीहरू कुन अप्सन सही होला त तपाईहरुले पनि गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी सूचना तथा सञ्चार प्रविधि। अब यसलाई यसरी बुझ्न सकिन्छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ प्रक्रिया प्रभावकारी बनाउन डिजिटल उपकरण र सूचना सञ्चार प्रविधिको प्रयोग सिधै सूचना तथा सञ्चार प्रविधि सक्षमतासँग सम्बन्धित हुन्छ र यसले शिक्षकलाई सिकाइ अझ प्रभावकारी बनाउन सहयोग गर्दछ। त्यसैले साथीहरू ध्यान दिनुहोला, सोधिएको प्रश्नको सही जवाफ हुन्छ अप्सन बी सूचना तथा सञ्चार प्रविधि। यसैगरी अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको विकास कसले गरेका हुन् भनिएको छ प्रश्नमा। अप्सन रहेका छन्
ब्लुम र टकर, पी रहेको छ गार्सिया र स्मिथ, अनि सीमा बनिएको छ मर्जियानो र केन्डेल, अनि डीमा बनिएको छ जोन्सन र विलियम्स। यसको सही उत्तर के होला साथीहरु, अनुमान लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन सी मर्जियानो र केन्डेल। साथीहरु यसले यसरी बुझ्न सकिन्छ, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण रोबर्ट जे मर्जियानो र जेएस केन्डेलले विकास गरेका हुन्। यो वर्गीकरणले पुरानो ब्लुमको प्रणालीलाई आधुनिक बनाउँदै ज्ञान र संज्ञात्मक प्रक्रियाका दुई प्रमुख आयाममा आधारित शैक्षिक लक्ष्य निर्धारण र मूल्याङ्कनलाई अझ गहिरो बनाउँछ। त्यसैले साथीहरु एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणको विकास कसले गरेका हुन् भनेको प्रश्नमा सही उत्तर हुन्छ अप्सन सी मर्जियानो र केन्डेल। अब यसै गरी अर्को प्रश्नमा जाउँ। शिक्षा सम्बन्धी नीति निर्माण गर्ने सर्वोच्च शैक्षिक निकाय कुन हो? यसका अप्सन रहेका छन् ए राष्ट्रिय शिक्षा नीति समिति, बीमा बनिएको छ शिक्षण संस्था समिति, अनि सीमा बनिएको छ शिक्षण विकास निर्देशनालय, अनि डीमा बनिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर के होला साथीहरु, तपाईहरु अनुमान लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। साथीहरु नेपालमा शिक्षा सम्बन्धी नीति निर्माण गर्ने सर्वोच्च निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। यसले देशभरिको समग्र शैक्षिक नीति योजना र कार्यक्रम तर्जुमा कार्यान्वयन र अनुगमन गर्ने जिम्मेवारी वहन गर्दछ। यसैले साथीहरु ध्यान दिनुहोला, शिक्षा सम्बन्धी नीति निर्माण गर्ने सर्वोच्च शैक्षिक निकाय कुन हो भनेर सोधिएको प्रश्नमा सही उत्तर हुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। साथीहरु हामी अहिले परीक्षामा सोधिन सक्ने अत्यन्त महत्त्वपूर्ण प्रश्नोत्तरको गहन श्रृङ्खलामा अघि बढिरहेका छौं। त्यसैले कृपया भिडियो कतै पनि स्किप नगर्नुहोला, किनकि केही सेकेन्डले पनि महत्त्वपूर्ण जानकारी छुट्न सक्छ। यो श्रृङ्खला अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला र यदि सहायक लाग्यो भने च्यानललाई सब्स्क्राइब गरी हाम्रो प्रयासलाई पनि साथ दिनुहोला। अब अर्को प्रश्नमा लागौं। लजालु र कम बोल्ने विद्यार्थीका लागि सबैभन्दा कम प्रभावकारी मानिने विधि कुन हो भनिएको छ? अप्सन रहेका छन् ए प्रश्नोत्तर विधि, बी प्रदर्शनी विधि, सीमा बनिएको छ व्याख्या आधारित विधि, अनि डीमा बनिएको छ अवलोकन विधि। अब यसको सही जवाफ के होला त? गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए प्रश्नोत्तर विधि। अब प्रश्नोत्तर विधि कसरी भयो त साथीहरु, बुझौं यसको बारेमा थोरै। लजालु र कम बोल्ने विद्यार्थीहरु अरूको अगाडि बोल्न हिचकिचाउँछन्। प्रश्नोत्तर विधिमा जवाब दिनै पर्ने रूपमा सीधा सहभागिता चाहिन्छ। यही कारणले यो विधि उनीहरूका लागि कम प्रभावकारी मानिन्छ। व्याख्या, प्रदर्शनी वा अवलोकन विधिमा बोल्न दबाव हुँदैन, त्यसैले ती विधिहरू उनीहरूका लागि बढी सहज हुन्छन्। ल साथीहरु यसको बारेमा पनि तपाईहरु क्लियर हुनुभयो होला। अब अर्को प्रश्नमा लागौं। विद्यालयमा सामाजिक लेखा परीक्षणको मुख्य उद्देश्य के मानिन्छ? अप्सन रहेका छन् ए आर्थिक लेनदेनको विवरण जाँच गर्ने, अनि बीमा भनिएको छ लेखा परीक्षणको प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउन सहयोग गर्ने, त्यस्तै सीमा भनिएको छ विद्यालयको काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने, र डीमा भनिएको छ विद्यालयमा आर्थिक अनियमितता हुन नदिन निगरानी गर्ने। अब यसको सही उत्तर के होला त साथीहरु, तपाईहरु अनुमान लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन सी विद्यालयको काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने। साथीहरु सामाजिक लेखा परीक्षण भनेको विद्यालयले के कस्तो काम गरेको छ त्यसलाई नियम र प्रक्रिया अनुसार गरिएको छ कि छैन त्यो सहभागितामूलक रूपमा जाँच्ने प्रक्रिया हो। यसले पारदर्शिता, जवाबदेहिता र सुशासनलाई बलियो बनाउँछ। अर्को प्रश्नमा प्रवेश गरौं। संज्ञानवादी सिकाइ सिद्धान्तले कुन पक्षलाई प्रमुख रूपमा जोड दिन्छ भनिएको छ प्रश्नमा?
अनि यसका अप्सन रहेका छन् ए बाह्य व्यवहार परिवर्तन, बी अभ्यास र पुनरावृत्ति, अनि सी मा भनिएको छ प्राणीको मानसिक विकासका पक्षमा आधारित, र डी मा भनिएको छ पुरस्कार र दण्ड। अब यसको सही उत्तर के होला त साथीहरु, तपाईहरु गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी प्राणीको मानसिक विकासका पक्षमा आधारित। साथीहरु यसलाई यसरी बुझ्न सकिन्छ, संज्ञानवादी सिद्धान्त भनेको मात्र बाहिरी व्यवहार हेरेर सिकाइ मापन गर्ने होइन। यो सिद्धान्तमा सोच्ने क्षमता, बुझाइ, स्मृति, समस्या समाधान जस्ता मानसिक प्रक्रियाहरू मुख्य कुरा हुन्छन्। अर्थात् सिकाइ भित्रबाट सुरु हुन्छ, मस्तिष्क कसरी काम गर्छ, कति विकास भयो, यही कुरा यहाँ महत्त्वपूर्ण मानिन्छ। त्यसैले साथीहरु प्रस्तुत प्रश्नको आशयसँग मेल खाने सही उत्तर हुन्छ अप्सन सी प्राणीको मानसिक विकासका पक्षमा आधारित। अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। शिक्षकको व्यक्तिगत उद्देश्य तल दिइएका मध्ये कुन होइन भनिएको छ प्रश्नमा। यसको अप्सन रहेको छ ए आत्मानुभूतिको विकास, बी रहेको छ नागरिक ज्ञानको विकास, अनि सी मा भनिएको छ पेशागत सक्षमताको विकास, र डी मा भनिएको छ नैतिक तथा चारित्रिक विकास। यो प्रश्नको सही उत्तर के होला साथीहरु, एकछिन अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी नागरिक ज्ञानको विकास। साथीहरु जब हामी शिक्षकको व्यक्तिगत उद्देश्य भन्ने बारे कुरा बुझ्छौं, त्यो मूलतः शिक्षकले आफूभित्र विकास गर्नुपर्ने गुणहरू बारे हुन्छ, जस्तै आत्मानुभूतिको विकास, पेशागत सक्षमता, नैतिक र चारित्रिक गुणहरू। यी सबै शिक्षकको व्यक्तित्व निर्माणमा अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। तर नागरिक ज्ञानको विकास भने शिक्षकको व्यक्तिगत उद्देश्य होइन। यो त विद्यार्थीहरूमा समाजप्रतिको जिम्मेवारी, कर्तव्य र नागरिक चेतना विकास गराउने शैक्षिक प्रणाली मार्फत प्राप्त गराइने उद्देश्य हो। ल साथीहरु तपाईहरु पूर्ण रूपमा क्लियर हुनुहुन्छ भन्ने आशा छ। अब ढिला नगरी अर्को प्रश्नमा प्रवेश गरौं। शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो, यो भनाइ कसको हो भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए म्याक्स वेबर, बी मा भनिएको छ जोन डिवे, अनि सी जा पियाजे, अनि डी मा भनिएको छ एरिस्टोटल। अब यसको सही उत्तर के होला त साथीहरु, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी जोन डिवे। साथीहरु यो प्रसिद्ध भनाइ जोन डिवेको हो। उहाँको सोच के थियो भने शिक्षा केवल किताबमा सीमित कुरा होइन, हामीले बाँच्दै सिक्ने, अनुभव गर्दै बढ्ने प्रक्रिया नै शिक्षा हो। अर्थात् शिक्षा जीवनको तयारी होइन, जीवन नै हो। शिक्षा भनेको केवल वृद्धि मात्र होइन, यो अनुभव, अभ्यास र सिकाइद्वारा व्यक्तिमा आउने व्यावहारिक परिवर्तन हो। यसले ज्ञान, सिप, मूल्य, दृष्टिकोण र सोचमा सुधार ल्याउँछ। बस साथीहरु यो प्रश्नमा पनि तपाईहरु क्लियर हुनुभयो होला। अब अर्को प्रश्नमा लागौं। गुणस्तरीय शिक्षाको व्यापक अवधारणा कुन तत्त्वहरूको संयोजनले बनेको मानिन्छ? अप्सन रहेका छन् ए उपलब्ध पाठ्यपुस्तक र भौतिक संरचना, बी मा भनिएको छ कार्यदक्षता, उत्कृष्टता, सान्दर्भिकता र सन्तुष्टिको संयोजन, अनि सी मा भनिएको छ निर्धारित पाठ्यक्रम मात्र, र डी मा भनिएको छ परीक्षा प्रणाली मात्र प्रभावकारी हुनु। अब यसको सही उत्तर के होला त साथीहरु, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी कार्यदक्षता, उत्कृष्टता, सान्दर्भिकता र सन्तुष्टिको संयोजन। साथीहरु गुणस्तरीय शिक्षा भन्नाले केवल किताब, भवन वा परीक्षा मात्र होइन, यो बहुआयामिक प्रक्रिया हो जसमा 4 प्रमुख तत्त्वहरूको संयोजन हुन्छ। पहिलो रहेको छ कार्यदक्षता, जुन सिकाइको वास्तविक परिणाम सुनिश्चित गर्दछ, अनि दोस्रो रहेको छ उत्कृष्टता, उच्च स्तरको गुणस्तर कायम राख्छ, अनि तेस्रो रहेको छ सान्दर्भिकता, जुन सिकाइ जीवनसँग प्रत्यक्ष जोडिएको हुन्छ, अनि अर्को चौथो रहेको छ सन्तुष्टि, विद्यार्थीले सिक्दा खुशी र आत्मविश्वास महसुस गर्दछन्। त्यसैले साथीहरु यी चारै तत्त्व मिल्दा मात्र गुणस्तरीय शिक्षा पूर्ण हुन्छ।
अब यसै गरी अर्को महत्त्वपूर्ण प्रश्नमा लागौं। बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका 2066 अनुसार कक्षा 1 देखि 3 सम्म अंग्रेजी र नेपाली विषय बाहेकका अन्य विषयहरू कुन माध्यमबाट शिक्षण गर्ने व्यवस्था गरिएको छ भनेर भनिएको छ प्रश्नमा। अप्सन रहेका छन् ए मातृभाषा, बी रहेको छ अंग्रेजी भाषा, त्यस्तै सी रहेको छ नेपाली भाषा, त्यस्तै डी मा भनिएको छ स्थानीय मिश्रित भाषा। अब यो 4 अप्सन मध्ये सही उत्तर कुन हो त साथीहरू अनुमान लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन ए मातृभाषा। साथीहरू बहुभाषिक शिक्षा निर्देशिका 2066 ले के भन्छ भने कक्षा 1 देखि 3 सम्म अंग्रेजी र नेपाली विषय बाहेकका अन्य विषयहरू मातृभाषामा पढाउनु पर्छ, किनभने बालबालिकाले पहिलो भाषा अर्थात् आफ्नो मातृभाषामा सिकेका कुराहरू दिमागले छिटो बुझ्छ र दीर्घकालसम्म सम्झिन्छ। यसले सिकाइमा आत्मविश्वास बनाउँछ, भाषिक विकास बलियो बनाउँछ र अवधारणा बुझाइ अझ स्पष्ट हुन्छ। ठिक छ साथीहरू, यो प्रश्नमा पनि अब तपाईहरु पूर्ण रूपमा क्लियर हुनुहुन्छ होला। अब ढिला नगरी अर्को प्रश्नमा लागौं। तलका मध्ये कुन दस्तावेजले देशभर एकरूप पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ भनिएको छ प्रश्नमा। अनि अप्सन रहेका छन् राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, बी रहेको छ शिक्षा नियमावली 2059, त्यस्तै सी रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 र डी रहेको छ विद्यालय शिक्षा सुधार योजना 2066। अब यसको सही उत्तर के होला त साथीहरू तपाईहरु अनुमान लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन सी राष्ट्रिय शिक्षा पद्धति योजना 2028। साथीहरू राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले देशभर एउटै प्रकारको पाठ्यक्रम र एउटै परीक्षा प्रणाली लागू गर्यो। यसको उद्देश्य थियो शिक्षामा एकरूपता ल्याउने र सबै विद्यार्थीलाई समान अवसर प्रदान गर्ने। यसैले देशभर एकरूप पाठ्यक्रमको व्यवस्था कुन दस्तावेजमा उल्लेख छ भनेर सोधिएको प्रश्नमा सही उत्तर हुन्छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028। अब त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ शिक्षण सिकाइलाई सहज र प्रभावकारी बनाउन शिक्षकले सहायताका रूपमा प्रयोग गर्ने मुख्य दस्तावेज कुन हो भनिएको छ प्रश्नमा। अनि अप्सन रहेका छन् ए विद्यार्थी अभ्यास पुस्तिका, बी वार्षिक शैक्षिक क्यालेन्डर, त्यस्तै सी रहेको छ शिक्षक निर्देशिका र डी रहेको छ कक्षाकोठा व्यवस्थापन नियमावली। यसको सही उत्तर के होला त साथीहरू अनुमान लगाउनु होला। यसको सही उत्तर हुन्छ अप्सन सी शिक्षक निर्देशिका। साथीहरू शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षकलाई मार्गदर्शन गर्ने मुख्य दस्तावेज शिक्षक निर्देशिका नै हो। यसले शिक्षकलाई कसरी पढाउने, कसरी मूल्याङ्कन गर्ने, कसरी कक्षा सञ्चालन गर्ने सबै कुरा स्पष्ट रूपमा निर्देशन दिन्छ। त्यसैले एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला। शिक्षण सिकाइलाई सहज र प्रभावकारी बनाउन शिक्षकले सहायताका रूपमा प्रयोग गर्ने मुख्य दस्तावेज हो अप्सन सी शिक्षक निर्देशिका। त्यसैगरी अब अर्को प्रश्नमा लागौं। ह्युरिस्टिक शिक्षण विधि तलका मध्ये कुन विषयका लागि सबैभन्दा उपयुक्त मानिन्छ भनिएको छ प्रश्नमा। अब यसका अप्सन रहेका छन् ए सामाजिक अध्ययन, त्यस्तै बी रहेको छ नेपाली, त्यस्तै सी रहेको छ विज्ञान र डी मा भनिएको छ शारीरिक शिक्षा। यसको सही उत्तर हुन्छ अप्सन सी विज्ञान। ह्युरिस्टिक विधिमा विद्यार्थीले स्वयं अनुसन्धान, प्रयोग र खोज गरेर सिक्ने वातावरण बनाइन्छ। शिक्षकले उत्तर दिँदैनन्, मार्गदर्शन मात्र गर्छन्। अनि साथीहरू यस्तो खोज तथा प्रयोग आधारित सिकाइ विधि विज्ञान विषयमा सबैभन्दा प्रभावकारी हुन्छ। ल साथीहरू आजको शैक्षिक प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरुको मूल्यवान सुझाव र प्रतिक्रिया हाम्रा लागि निकै महत्त्वपूर्ण छ। कृपया तलको कमेन्ट बक्समा आफ्ना विचारहरू अवश्य राख्नुहोला। यदि अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो समर्थनका लागि च्यानललाई सब्स्क्राइब गरी यो भिडियो आफ्ना साथीभाइहरूलाई पनि शेयर गर्न नबिर्सनु होला। आगामी भागमा नयाँ ज्ञान र नयाँ उत्साहका साथ फेरि भेट्नेछौँ।
धन्यवाद। जय नेपाल।